भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, भर्खरै एलर्ट गरिएको चन्द्रगिरी हिल्स लिमिटेड साथै नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको आइपिओ नेपाल स्टक एक्सचेन्जमा सूचीकृत हुने टुङ्गो लागेको छ। साथै ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडले आइपिओ निष्कासन गरेको छ सर्वसाधारणको लागि। र आज म यो भिडियोमा नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेड र चन्द्रगिरी हिल्स लिमिटेड को आइपिओ सूचीकृत बारे र यसको प्राइस रेन्ज के कति हुनसक्छ, साथै ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडले जुन आइपिओ निष्कासन गरेको छ त्यसको संक्षिप्त विवरण यो भिडियोमा पेश गर्नेछु। सबैभन्दा पहिला त यदि तपाईँ पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि, सेयर र सेयर बजार सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाउनुहोला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला पूर्ण जानकारीको लागि। मित्रहरू, ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडले आइपिओ निष्कासन गरेको छ। ग्रिन लाइफ हाइड्रो पावर कम्पनी लिमिटेडले जम्मा 34,96,400 किता प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ। यो आइपिओ जम्मा 34.96 करोडको आइपिओ हो र यो आइपिओ तपाईँहरू माघ 23, 2077 माघ 27, 2077 भर्न सक्नुहुन्छ। यदि माघ 27, 2077 यो फुल्ली सब्सक्राइब भएर गएन भने यसको म्याद थप हुनेछ र यो फागुन 7, 2077 यसको म्याद थप हुनेछ। जम्मा 34,96,400 कितामध्ये 2% सेयर अर्थात् 69,928 किता संस्थाको कर्मचारीहरूको लागि, साथै 5% सेयर अर्थात् 17,04,820 किता 1,74,820 किता सामूहिक कोषको लागि सुरक्षित गरेर राखिएको छ भने उब्रेको 32,51,652 किता सर्वसाधारणको लागि आइपिओ निष्कासन हुनेछ। र यो आइपिओमा तपाईँहरू प्रति सेयर 100 रुपियाँको दरले आवेदन दिन सक्नुहुन्छ र यो आइपिओ तपाईँहरू मेरो सेयर मार्फत घरै बसेर अथवा सिआसबाको सदस्य भएको वित्तीय संस्था मार्फत आवेदन दिन सक्नुहुनेछ। यो आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1,00,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। यसको इस्यु म्यानेजरमा बिओके क्यापिटल नियुक्ति गरिएको छ र यो आइपिओ निष्कासन पश्चात प्रमोटर र पब्लिकको रेसियो 80:20 हुनेछ, 80% प्रमोटर 20% पब्लिक। त्यसै गरी भर्खरै आइपिओ निष्कासन गरेको चन्द्रगिरी हिल्स लिमिटेड र नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको आइपिओ सूचीकृत हुने टुङ्गो लागेको छ। नेपाल स्टक एक्सचेन्जले चन्द्रगिरी हिल्स लिमिटेड र यसको सेयर रजिस्टारसँग लिस्टिङ एग्रिमेन्ट साइन गरेको छ र यो आइपिओ भर्खरै 1 साता अगाडि कन्क्लुड भएको हो र यसको इस्यु म्यानेजरमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। चन्द्रगिरी हिल्स लिमिटेडले 15,34,091 किता सेयर निष्कासन गरेको थियो र यो आइपिओ 15.34 करोडको आइपिओ रहेको थियो। यो आइपिओ जेनरल पब्लिकको लागि पौष 24 देखि पौष 28, 2077 खुलिएको थियो भने जम्मा 15,34,091 कितामध्ये 4% सेयर संस्थाको कर्मचारीहरूको लागि राखिएको थियो, जुन चाहिँ जम्मा 61,364 किता रहेको थियो भने 5% सेयर उब्रेको 13,96,022 किताको लागि सर्वसाधारणले आवेदन दिनुभएको थियो। यो आइपिओमा जम्मा 12,11,115 भ्यालिड एप्लिकेन्टले आवेदन दिनुभएको थियो जम्मा 2,28,20,210 किताको लागि र यो आइपिओ 16.34 गुना ओभर सब्सक्राइब भएर गएको छ र एलोटमेन्ट मोड्युलको अनुसार 1,39,602 आवेदकहरूलाई 10 किता प्राप्त भएको छ, त्यो पनि लटरी मार्फत र 10,71,513 आवेदनकर्ताको हात रित्तो भएको छ र यो एग्रिमेन्ट नेपाल स्टक एक्सचेन्ज र चन्द्रगिरी हिल्स लिमिटेड बीच भइसकेपछि यो आउने आइतबार वा सोमबार अर्को साता लिस्ट हुनेछ र सेयर नेपाल स्टक एक्सचेन्जमा लिस्ट हुने बित्तिकै जति पनि डिमेट एकाउन्ट होल्डर छ उहाँहरूको डिमेट एकाउन्टमा यो देखिनेछ र इन्भेस्टरहरूले त्यसको दोस्रो दिनमा कारोबार गर्न सक्नुहुनेछ दोस्रो बजारमा।
अब दोस्रो बजारमा यसको प्राइस रेन्ज कति हुन सक्छ त्यसको बारेमा चर्चा गरौँ मित्रहरू। आर्थिक वर्ष 2076-77 मसान्तको डाटा लिने हो भने नेटवर्थ पर सेयर 84.88 रहेको छ र नेपाल स्टक एक्सचेन्जको इनिसियल सेयर ट्रेडिङको नियमअनुसार जति नेटवर्थ छ त्यो नै न्यूनतम ट्रेडिङ प्राइस हुन्छ भने म्याक्सिमम् ट्रेडिङ प्राइस त्यसलाई 3 गुणा गरिसकेपछि जति हुन आउँछ त्यो म्याक्सिमम् ट्रेडिङ प्राइस हुन आउँछ। चन्द्रगिरी हिल्स लिमिटेडको केसमा आर्थिक वर्ष 76-77 नेटवर्थ 84.88 रहेको छ, यसलाई 3 गुणा गर्दाखेरि 254.64 हुन आउँछ। तसर्थ यसको मिनिमम ट्रेडिङ प्राइस 84 म्याक्सिमम् ट्रेडिङ प्राइस 254 रुपियाँ हुनेछ र अहिलेसम्मको तथ्याङ्क हेर्ने भने योभन्दा अगाडिको आइपिओहरू जति म्याक्सिमम् ट्रेडिङ प्राइस हुनुपर्ने हो त्यहाँबाट नै सेयर कारोबार भइरहेको देखाउँछ डाटाले। तसर्थ चन्द्रगिरी हिल्स लिमिटेडको पनि सेयर प्राइस 254 रुपियाँ हुने सम्भावना उच्च रहेको छ। त्यसै गरी नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको आइपिओ पनि भर्खरै एलर्ट भएको थियो र नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको यो आइपिओ जम्मा 8 करोड किताको रहेको थियो र यो आइपिओ 8 अर्ब रुपियाँको आइपिओ रहेको थियो। यो सम्भवतः नेपाली इतिहासकै सबैभन्दा ठुलो आइपिओको रूपमा आएको थियो र यो आइपिओ माघ 2 2077 माघ 6 2077 खोलिएको थियो र जम्मा 8 करोड किताबमध्ये 0.20% सेयर संस्थाको कर्मचारीहरूको लागि रिजर्भ गरेर राखिएको थियो, जुन चाहिँ 1,60,000 किताब रहेको थियो भने 5% सेयर सामूहिक कोषको लागि रिजर्भ गरेर राखिएको थियो। त्यसै गरी रिमेनिङ 7,58,40,000 किता सर्वसाधारणको लागि आइपिओ निष्कासन भएको थियो। यो आइपिओमा जम्मा 15,00,000 धेरै आवेदनकर्ताले आवेदन दिनुभएको थियो, जसमा केही एप्लिकेन्टहरू इनभ्यालिड पनि रहे र जम्मा 14,75,008 भ्यालिड एप्लिकेन्टले यो आइपिओमा आवेदन दिनु भएको थियो र यो इनभ्यालिड एप्लिकेन्ट छान्नको लागि नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेड र सेयर रजिस्टर कार्यालयले स्क्रिनिङ प्रोसेस पनि गरेको थियो र जम्मा 14,75,008 भ्यालिड एप्लिकेन्टहरूले 16,72,10,000 किताको लागि आवेदन दिनु भएको थियो र यो आइपिओ 2.21 गुणा ओभर सब्सक्राइब भएर गएको थियो। ग्लोबल आइएमई क्यापिटल, जो चाहिँ नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको आइपिओको इस्यु म्यानेजरको रूपमा कार्य गरेको थियो र ग्लोबल आइएमई क्यापिटल लिमिटेडको अनुसार नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको आइपिओ आज नेपाल स्टक एक्सचेन्जमा रजिस्टर गरिएको छ, तसर्थ आइपिओको सेयर अर्को सातादेखि नेपाल स्टक एक्सचेन्जमा लिस्ट हुने जानकारी दिएको छ र लिस्ट भएको भोलिपल्ट डिम्याट एकाउन्टमा आइसके पश्चात दोस्रो बजारमा सेयर कारोबार गर्न सक्नुहुनेछ। मित्रहरू, अब यो कम्पनीको सेयर प्राइस दोस्रो बजारमा ओपनिङ सेयर ट्रेडिङ प्राइस कति हुनेछ त्यसको बारेमा अलिकति जानकारी लिउँ। कम्पनीको आर्थिक वर्ष 2076-77 डाटा अनुसार नेटवर्थ 113.62 रहेको छ र नेपाल स्टक एक्सचेन्जको नियमअनुसार कम्पनीको नेटवर्थ जति छ त्यो नै कम्पनीको मिनिमम ट्रेडिङ प्राइस हुनेछ नेपाल स्टक एक्सचेन्जमा पहिलो कारोबारको लागि र अधिकतम सेयर कारोबार मूल्य जति नेटवर्थ छ त्यसलाई 3 गुणा गरिसकेपछि जति हुन आउँछ त्यो नै त्यसको अधिकतम सेयर कारोबार मूल्य हुन जान्छ। तसर्थ यो कम्पनीको नेटवर्थ 113.62 रहेको छ र यसको मिनिमम ट्रेडिङ प्राइस 113 हुनेछ भने यसको अधिकतम ट्रेडिङ प्राइस 340 रुपियाँ हुनेछ र अहिलेसम्म नेपाल स्टक एक्सचेन्जमा योभन्दा अगाडिको कम्पनीहरूको ट्रेडिङको डाटा हेर्ने हो भने जति त्यसको म्याक्सिमम् ट्रेडिङ प्राइस छ त्यो नै त्यसको सेयर ट्रेडिङ प्राइस भइरहेको अवस्था छ। तसर्थ यो कम्पनीको पनि सेयर ट्रेडिङ प्राइस 340 रुपियाँ हुन सक्ने सम्भावना उच्च रहेको छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो? सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।